दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन साँझ प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म मनोज नेउपाने। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपैयाँको डाउन पेमेन्ट वा 1 रुपैयाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। कोरोना भाइरसका लागि बनेका 110 भ्याक्सिन मध्ये 10 वटा मानव परीक्षणमा। भ्याक्सिन विज्ञ डाक्टर राजीव नेपाल भन्छन् भ्याक्सिन निर्माणमा नयाँ आशा जागेको छ। लकडाउनको मोडालिटी परिवर्तन गर्न सरकारलाई चौतर्फी दबाव। चर्को आलोचनापछि थपियो कर तिर्ने म्याद। अति संवेदनशील बिरामीलाई मात्र अस्पतालमा भर्ना गरी उपचार गरिने स्वास्थ्य मन्त्री ढकालको भनाई। सामान्य अवस्थाका बिरामीको उपचारका लागि आइसोलेसन कक्ष स्थापनाको तयारी। बिचौलियाका कारण बन्दाबन्दीमा उपभोग्य सामग्रीको मूल्य वृद्धि। 72 दिन यता मात्रै 1055 गुनासा। र आज छुवाछुत विरुद्धको राष्ट्रिय दिवस। छुवाछुत सम्बन्धी जघन्य घटनाका अपराधीहरूलाई कानुनी दायरामा ल्याउन सरकारले कुनै सम्झौता नगर्ने प्रधानमन्त्रीको भनाई। आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। दर्शकवृन्द, बुलेटिन सुरु गरौँ कोरोना भाइरसको विश्वव्यापी महामारीको प्रसङ्गबाट। पछिल्लो अपडेट अनुसार विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 64,74,000 नागेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 3,82,000 नागेको छ। त्यस्तै 30,83,000 बढी निको भएर घर फर्किएका छन्। यता नेपालमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पछिल्लो अपडेट अनुसार नयाँ 201 सहित संक्रमितको संख्या 2300 पुगेको छ। त्यसमध्ये 278 जना उपचारपछि घर फर्किएका छन् भने थप 1 जना सहित 9 जनाको मृत्यु भएको छ। अब बाँकी समाचार। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। आज छुवाछुत विरुद्धको राष्ट्रिय दिवस। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान समयमा पनि समाजमा कथित दलितको पहिचान बेहोर्दै छुवाछुतमा आधारित जघन्य अपराधको शिकार हुने गरेका घटनाहरू भइरहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीले एक शुभकामना सन्देश जारी गर्दै छुवाछुत विभिन्न घटनामा सम्बन्धित अपराधीहरूलाई कानुनी दायरामा ल्याउन सरकारले कुनै सम्झौता नगर्ने बताएका छन्। हेरौँ यो रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले पनि समाजमा कथित दलितको पहिचान बेहोर्दै छुवाछुतमा आधारित जघन्य अपराधको शिकार हुनु परेका घटनाहरू भइरहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। छुवाछुत विरुद्धको राष्ट्रिय दिवसका अवसरमा बुधबार शुभकामना सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले चिन्ता व्यक्त गरेका हुन्। प्रधानमन्त्रीद्वारा जारी सन्देशमा भनिएको छ, युगौं अघिदेखिको कुप्रथाबाट प्रभावित सामाजिक सोचमा रहेको असंवेदनशीलता र गरिबीका कारण हाम्रा दिदीबहिनी दाजुभाइहरू अहिले पनि कथित दलितको हीन पहिचान बेहोर्दै छुवाछुतमा आधारित जघन्य अपराधको शिकार हुनु परेका घटना हामी देख्दै आएका छौं। शुभकामना मार्फत प्रधानमन्त्री ओलीले छुवाछुत सम्बन्धी जघन्य घटनाका अपराधीहरूलाई कानुनी दायरामा ल्याउन सरकारले सम्झौता नगर्ने र बहिष्करण, छुवाछुत जस्तो जघन्य हिंसामा अब शून्य सहनशीलता अपनाइने बताएका छन्। शुभकामना सन्देशमा भनिएको छ, नेपाल सरकारले सामाजिक बहिष्करण, छुवाछुत र यसका आधारमा हुने हिंसामा शून्य सहनशीलताको नीति अवलम्बन गरेको छ। अर्थात मानव हित विरुद्धका यस्ता गतिविधिलाई सरकारले किंचित सहने छैन। यस्ता अमानवीय हिंसाका घटनाहरूको छानबिन गरी दोषीहरूलाई कारवाही गर्न राज्य किंचित पछि पर्ने छैन। मानव सभ्यताको कलंक र सभ्य लोकतान्त्रिक तथा सम्मानजनक जीवन जिउन पाउने मानव अधिकारको पालनामा देखिएका बाधाहरूलाई सरकारले हटाउने बताउँदै प्रधानमन्त्रीले अगाडि भनेका छन्, मानव सभ्यताको कलंक र सभ्य लोकतान्त्रिक तथा सम्मानजनक जीवन जिउन पाउने मानव अधिकारको पालनामा देखिएका बाधाहरूलाई सरकारले हटाउनेछ। छुवाछुत सम्बन्धी जघन्य घटनाका अपराधीहरूलाई सरकारले कानूनी दायरामा ल्याउनेछ। त्यस्ता अपराधीलाई कडाभन्दा कड़ा सजाय दिने कुरामा सरकारले कुनै सम्झौता गर्ने छैन। प्रधानमन्त्री ओलीले जातीय विभेद वा छुवाछुत सिंगो समाज र राष्ट्रको समस्या भएकाले यसका विरुद्ध लाग्न तीनै तहका सरकारी निकाय तथा राजनीतिक दल, सरकारी तथा गैर सरकारी संस्था, नागरिक समाज, संचार तथा आम नागरिकलाई आह्वान गरेका छन्। कोरोना भाइरसको प्रभावका कारण भएको बन्दाबन्दीका बीच बजारमा मूल्य वृद्धिले पनि उपभोक्तालाई मारमा पारेको छ। बजारमा बिचौलियाहरूका कारण चामल, दाल, मैदा, तेल लगायत खाद्य सामग्रीको मूल्य अत्याधिक बढेको
पाइएको छ भने फलफुलजन्य सामग्रीमा पनि मूल्य आकाशिएको छ। मूल्य बढेसँगै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा उपभोक्ताको गुनासो चुलिएका छन् भने विभागले धमाधम कारबाही पनि गरिरहेको छ। लकडाउन जारी रहँदा बजारमा चामल, दाल, मैदा, तेल लगायतका खाद्य सामग्रीको मूल्य अत्याधिक बढेको छ। खाद्यान्नको कृत्रिम अभाव सिर्जना गरी बजारमा दाल, चामलदेखि अधिकांश दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि भएको हो। महँगी ह्वात्तै बढेपछि उपभोक्ताहरूको गुनासो पनि बढ्दै गएको छ। कतिपय विक्रेताले बन्दाबन्दीलाई पैसा कमाउने अवसरका रूपमा प्रयोग गर्दा बजारमा समस्या देखिन थालेको हो। बजारमा खाद्यान्नको मूल्य बढ्नुका साथै खुद्रा व्यापारीले थोक आयातकर्तालाई देखाउने गरेका छन् भने थोक आयातकर्ताले उद्योगबाट आउँदै मूल्य वृद्धि भएको बताउने गरेका छन्। कतिपय व्यापारीले सामान नै नआएको भन्दै अरू समयमा बेच्न नसकेका सामान बेचिरहेको पाइन्छ। यस समयमा खास गरी चाउचाउ, बिस्कुट लगायतका खाद्यान्न र साबुन, सर्फ खरिद गर्दा यस्तो समस्या आइरहेको उपभोक्ताको गुनासो छ। लकडाउन जारी रहँदा तरकारीको मूल्य घटे पनि खाद्यान्न र फलफुलको मूल्य ह्वात्तै बढेको उपभोक्ता अधिकार अनुसन्धान मञ्चका अध्यक्ष माधव तिमिल सिन्हाले जानकारी दिए। तरकारीको मूल्य बन्दाबन्दीको सुरुको साताभन्दा ह्वात्तै घटे पनि अझै किसानले पाउने मूल्य र उपभोक्ताले किन्ने मूल्यमा धेरै फरक रहेको तिमिल सिन्हाको भनाइ छ। 10 देखि 15 रुपियाँमा बेचेको तरकारी उपभोक्तालाई बजारमा अहिले पनि रु 40 देखि 50 सम्ममा किन्नुपर्ने बाध्यता भएको उनले बताए। त्यस्तै स्याउ, अनार लगायतका फलफुलको मूल्य बढिरहेको छ। यसरी बन्दाबन्दीलाई बिचौलियाले कमाउने अवसरका रूपमा लिइरहेको अध्यक्ष माधव तिमिल सिन्हाको भनाइ छ। उपभोक्ताको गुनासो बढेपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले भने नियमित रूपमा अनुगमन गरेर गल्ती भेटिएमा कारबाही भइरहेको जनाएको छ। विभागले उपभोक्तालाई गुनासो गर्नका लागि 1135 नम्बरको व्यवस्था गरेको छ। यो नम्बरमा खाद्यान्नमा मूल्य वृद्धिका गुनासो आइरहेको र त्यसकै आधारमा अनुगमन र कारबाही भइरहेको विभागका सूचना अधिकारी रविन्द्र अधिकारीले जानकारी दिए। लकडाउनको सुरुमा 6 महिनालाई पुग्ने खाद्यान्न छ भन्ने विक्रेता अहिले 2 महिना नाग्दा पहिलाको स्टक सकिएको र नयाँ सामानमा मूल्य बढेर आएको भनिरहेको अधिकारीको भनाइ छ। विभागको 1135 नम्बरमा बन्दाबन्दीको अवधिमा अहिलेसम्म 1055 गुनासो आएका छन्। तीमध्ये 168 स्थानमा कारबाही गरिसकिएको विभागले जनाएको छ, जसमा चालु आर्थिक वर्षमा मात्र 1765 जनालाई कारबाही गरिएको विभागको भनाइ छ। विभागका अनुसार बन्दाबन्दीको अवधिमा मात्र रु 1 करोड 50 लाख र जरिमाना चालु आर्थिक वर्षमा रु 3 करोड 2 लाख तिराइएको विभागले जनाएको छ। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गएपछि अब संवेदनशील बिरामीलाई मात्र अस्पतालमा भर्ना गरिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालका अनुसार अब अक्सिजन र भेन्टिलेटर आवश्यक पर्नेलाई मात्र अस्पतालमा भर्ना गरिने भएको हो। हेरौँ यो रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोरोना संक्रमितको संख्या 2000 नागेकाले अब अक्सिजन र भेन्टिलेटर आवश्यक पर्नेलाई मात्र अस्पतालमा भर्ना गरिने बताएका छन्। अन्तर्राष्ट्रिय बौद्ध संस्था चुजी फाउन्डेसनको पहलमा हेल्थ इन्भाइरोमेन्ट एन्ड क्लाइमेट एक्सन फाउन्डेसनले उपलब्ध गराएको स्वास्थ्य सामग्री ग्रहण गर्दै मन्त्री ढकालले सामान्य अवस्थाका बिरामीलाई उपचारका लागि आइसोलेसन कक्ष स्थापना गरी राख्ने तयारी रहेको बताए। मन्त्री ढकालले अन्तर्राष्ट्रिय अभ्यास र अध्ययनमा संक्रमित भएका मध्ये 80% बिरामी सामान्य अवस्थाका हुने भएकाले गम्भीर अवस्थाका बिरामीलाई अस्पताल र उपचारको अभाव नहोस् भन्नका लागि अब नयाँ नीतिमा जाने निर्णय भएको जानकारी गराए। तर अब सामान्य बिरामीहरूलाई अस्पतालमा ल्याएर राखियो भने बेड अकुपाई हुने भयो र त्योभन्दा जोखिम उपचार गर्नुपर्ने मान्छे चाहिँ बेड नपाएको कारणले उपचार नहोला भनेर लक्षण नदेखिएका सामान्य बिरामीहरूको हकमा अब हामी आइसोलेसन सेन्टर भनेर यो क्वारेन्टाइनभन्दा अलि माथिल्लो स्तरको अस्पतालका सेवा सुविधा भएको तर अस्पतालमै चाहिँ नपुर्याउने खालको यो व्यवस्थापनमा पनि राख्नुपर्छ भन्ने सोचाइ राखिराखेका छौँ। त्यसो गर्दा साँच्चै अक्सिजन र भेन्टिलेटर चाहिने बिरामीहरूले चाहिँ त्यो सुविधाबाट वञ्चित हुनु नपरोस् भन्ने सोचाइ राखेका छौँ र अब हामी बिरामीहरू क्रमशः त्यो दिशातिर उन्मुख हुने, किनभने 2000 प्लस भइसक्यो। अब 1 महिनाको बिचमा यो चाहिँ 10 देखि 15 हजारसम्म पुग्न सक्ला।
निकट भविष्यमा कुल 15,000 सम्म संक्रमित हुन सक्ने आकलनका आधारमा त्यसको 5% का लागि भेन्टिलेटर सहितको अस्पतालमा राख्न सकिने प्रबन्धमा सरकार लागेको जानकारी दिँदै मन्त्री ढकालले हाल प्राप्त स्वास्थ्य सामग्रीको अभाव भएका बेला अति आवश्यक ठाउँ हेरेर पारदर्शी रूपमा वितरण गरिने पनि जानकारी दिए। यसैबीच बिरामी र स्वास्थ्यकर्मीमा कोरोना संक्रमण पुष्टि भएपछि सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजको शिक्षण अस्पतालमा आकस्मिक सहित सबै सेवा बन्द गरिएको छ। अस्पतालले 2 जना बिरामी र 2 जना स्वास्थ्यकर्मीमा कोरोना पुष्टि भएसँगै निर्मलीकरणका लागि अर्को सूचना नआउँदासम्मका लागि सेवा बन्द गरेको जनाएको छ। मंगलबार स्वास्थ्य मन्त्रालयले काठमाडौँ मेडिकल कलेजका स्वास्थ्यकर्मीमा कोरोना देखिएको बताएसँगै अस्पताल प्रशासनले यस्तो सूचना जारी गरेको हो। देशमा लकडाउनको समयावधि बढ्दै गएपछि विभिन्न स्तरमा यसको विरोध हुँदै गएको छ। सरकारले लकडाउनको विकल्प नखोजेको भन्दै बुधबार उपत्यका तथा उपत्यकाका विभिन्न ठाउँमा लकडाउनको उल्लङ्घन गरी बजार तथा पसल समेत खुलेका छन् भने विभिन्न उद्योगी तथा व्यवसायीहरूले सरकारलाई लकडाउन मोडालिटीबारे सुझाव पनि पेश गरेका छन्। यता सरकारले चौतर्फी विरोध बढेपछि कर भुक्तानीको म्याद पनि थप गरेको छ। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउनको अवधि बढाउँदै गएपछि यसको विरोध हुन थालेको छ। सरकारले लकडाउनको अवधि जेठ मसान्तसम्मलाई तोकेपछि यसको मोड फेरबदल नगरी लकडाउन अवधि मात्रै थपेको भन्दै जनस्तरमा यसको विरोध बढेको हो। यसको प्रत्यक्ष असरले आज बुधबार उपत्यकामा सवारी साधनको चाप मात्रै बढेन। जोरपाटी, असन, दरबार मार्ग, जावलाखेल लगायतका ठाउँहरूमा पसलहरू समेत खुले। काठमाडौँमा मात्रै नभएर मकवानपुरकै हेटौँडा, कैलाली लगायतका जिल्लाहरूमा पनि पसल खुल्न थालेपछि प्रहरी प्रशासनसँग वाद विवाद बढेको छ। लकडाउनको समयको सदुपयोग नगरी समय मात्रै थप गर्दा रोगको भन्दा भोकको चिन्ता बढेको भन्दै सर्वसाधारण तथा व्यवसायी विरोधमा निस्किएका हुन्। यो समस्याबाट उन्मुक्तिका लागि कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिलाई उद्योग वाणिज्य महासंघ लगायतका संघ संस्थाले रेड, ग्रिन र येल्लो जोन गरेर लकडाउन खुकुलो बनाउन आग्रह गरेको छ। उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले जोखिमको तह र क्षेत्रलाई वर्गीकरण गरी बिस्तारै लकडाउनलाई खुकुलो बनाउँदै अर्थतन्त्रलाई चलायमान बनाउन आफूहरूले सुझाव दिएको र समितिका संयोजक उपप्रधानमन्त्री ईश्वर पोखरेलले स्वास्थ्य विज्ञ लगायत विभिन्न निकायका प्रतिनिधिसँग छलफल गरी निर्णय गर्ने आश्वासन बताइन्। लामो समयसम्म लकडाउन गर्ने, उद्योग व्यवसाय नचल्ने तथा बजार नखुल्ने गर्दा ठूलो समस्या आउने भन्दै चेम्बर अफ कमर्सले लकडाउनलाई खुकुलो बनाउँदै अर्थतन्त्र चलायमान बनाउन सरकारलाई सुझाव दिएको हो। चेम्बरले सार्वजनिक ठाउँमा भेला हुन प्रतिबन्ध लगाएर व्यावसायिक स्थलमा फेस मास्क अनिवार्य गर्ने, काम गर्दा सामाजिक दूरी अनिवार्य रूपमा कायम गर्ने जस्ता राष्ट्रिय गाइडलाइन बन्नुपर्नेमा जोड दिएको छ। संक्रमणको अवस्था तथा जोखिमलाई ख्याल गरेर सरकारले विभिन्न क्षेत्र निर्धारण गरी सोही अनुसार गतिविधि खेल्नुपर्ने चेम्बरको सुझाव छ। भारतसँग सीमा जोडिएका तराईका अधिकांश जिल्ला तथा संक्रमण धेरै देखिएका जिल्लालाई रेड जोनमा राखेर लकडाउनलाई निरन्तरता दिनुपर्ने, अलिअलि आयातित संक्रमण देखिएका जिल्लालाई येल्लो जोनमा र अहिलेसम्म संक्रमण नदेखिएका जिल्लालाई ग्रीन जोनमा राखेर आर्थिक गतिविधि अघि बढाउन चेम्बरले सुझाएको छ। यसअघि नै व्यवसायीहरूले लगातार पहल गरेपछि सरकारले खाद्यान्न लगायत विभिन्न 44 प्रकारका उद्योग व्यवसायहरू खोल्ने निर्णय गरेको थियो। तर उद्योग सञ्चालनको उचित व्यवस्था नगर्दा उद्योग व्यवसाय सञ्चालन हुन सकेका थिएनन्। यसैबीच व्यवसायीहरूले चर्को विरोध गरेपछि सरकारले कर भुक्तानी समय असार 7 गतेसम्मलाई थप गरेको छ। सरकारले लागू गरेको लकडाउन जेठ मसान्तसम्म रहे तापनि आन्तरिक राजस्व विभागले जेठ 25 गतेसम्म व्यवसायीलाई सम्पूर्ण कर भुक्तानी गरिसक्न सार्वजनिक सूचना जारी गरेको थियो। नयाँ सूचना अनुसार मूल्य अभिवृद्धि करतर्फ फागुन, चैत्र र वैशाखको मासिक, माघ र फागुन तथा चैत्र र वैशाखको दैमासिक र दोस्रो चौमासिक कर विवरण दाखिला गर्ने अन्तिम म्याद असार 7 तथा त्यस अनुसारको रकम दाखिला म्याद असार 15 लाई कायम गरिएको छ। त्यसैगरी अन्तशुल्कतर्फ फागुन, चैत्र र वैशाखको बुझाउनु पर्ने विवरण तथा त्यस अनुसारको अन्तशुल्क दाखिलाको म्याद पनि असार 7 नै बनाइएको छ। दर्शकवृन्द, केन्द्रबिन्दु न्युजमा अब टप 1 को पालो। कोभिड-19 का कारण विश्व मानव जगत आजित छ। लकडाउन कोरोना नियन्त्रणको अल्पकालीन उपाय मात्र भएकाले मानिसहरू यसको दीर्घकालीन उपायको चिन्तनमा लागिरहेका छन्। ठूलो मात्रामा मानवीय क्षति पुर्याइरहेको यस भाइरस विरुद्ध यति बेला विश्वका थुप्रै वैज्ञानिकहरू लागि परेका छन्।
हाल प्रारम्भिक चरणमा 110 भ्याक्सिन अनुसन्धानमा रहेको तथा 10 भ्याक्सिन मानवीय अनुसन्धानमा पुर्याइए पनि यसको ठोस निचोडमा अझै पुग्न सकिएको छैन। यसै सन्दर्भमा क्यानाडाका प्रसिद्ध भ्याक्सिन निर्माण कम्पनीमा कार्यरत भ्याक्सिन विज्ञ डाक्टर राजीव नेपालसँगको कुराकानीमा आधारित यो विशेष रिपोर्ट। विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसका कारण यति बेला मानव जगतले ठूलो सङ्कट बेहोरिरहेको छ। भाइरसले विश्वभर हालसम्म 3,82,000 भन्दा बढीको मृत्यु भएको छ भने 64,69,000 भन्दा बढी संक्रमित भएका छन्। कोभिड-19 बाट बच्न यति बेला विश्वभर लकडाउनका उपाय अवलम्बन गरिएको छ, तर यो अल्पकालीन र संक्रमण फैलन नदिने माध्यम मात्रै हो। त्यसैले त अहिले विश्व समुदायले कोरोना भाइरसको औषधि कहिले बन्ला भनेर जिज्ञासा राखिरहेका छन्। उता विश्वभरका अनुसन्धानकर्ताहरू यसको औषधिको खोज र अनुसन्धानमा जुटेका छन्। कोरोना संक्रमण विरुद्धको अभियानमा प्राकृतिक नियन्त्रणको अभ्यास वा भ्याक्सिन गरी दुवै उपाय भए पनि प्राकृतिक नियन्त्रण अभ्यास भने यसअघि अमेरिका र बेलायत जस्ता मुलुकहरूमा असफल भएका छन्। त्यसैले अबको विकल्प भ्याक्सिन नै भएको बताउँछन् क्यानाडाको प्रसिद्ध भ्याक्सिन निर्माण कम्पनीमा कार्यरत भ्याक्सिन विज्ञ डाक्टर राजीव नेपाल। पछिल्लो जानकारी अनुसार विश्वभर 110 वटा भन्दा बढी भ्याक्सिनहरू प्रारम्भिक अनुसन्धानको चरणमा छन्। त्यसमा थप 10 वटा भ्याक्सिन मानवीय परीक्षणको चरणमा पुगिसकेका छन्। त्यसैले जुन प्रकारले अहिले सम्पूर्ण एकाडेमिक, बायोटेक, सरकार, ठूला औषधि उत्पादक कम्पनी, अनुसन्धान एजेन्सीहरू र प्रयोगशालाहरू यो कोरोना विरुद्ध साझा दौडमा लागेका छन्, त्यसैले भ्याक्सिन निर्माणमा नयाँ आशा जगाएको बताउँछन् डाक्टर नेपाल। यसरी विश्वका धेरै वैज्ञानिकहरू भ्याक्सिन निर्माणमा जुटे पनि आम मानिसमा भने भ्याक्सिन तयार हुन कति समय लाग्छ, कहिलेबाट यसलाई प्रयोगमा ल्याउन सकिन्छ भन्ने जिज्ञासा बढेको छ। यसका लागि कम्तीमा पनि 1.5 देखि 2 बिलियनसम्म खर्च र 5 देखि 15 वर्षसम्म समय लाग्न सक्ने बताउँछन् डाक्टर नेपाल। डाक्टर नेपालले छोटो प्रक्रिया अपनाएर पनि भ्याक्सिन बनाउने अभ्यास पनि भइरहेको बताए। तथापि भाइरस प्रकोपले निम्त्याएको भयावह अवस्थामा वर्षौंसम्म कुर्ने अवस्था नरहेकाले अब अध्ययन अनुसन्धानलाई पनि तीव्र गतिमा लानुपर्ने आवश्यकता औल्याउँछन् डाक्टर नेपाल। भ्याक्सिन विकासमा मानव परीक्षणमा पुगेका 10 भ्याक्सिन मध्ये 5 वटा चीनबाटै भएका छन्। त्यसैगरी अमेरिका र युरोप पनि यसमा अगाडि नै देखिएको छ। ती हाल पहिलो र दोस्रो चरणमा छन्। तेस्रो चरणमा पुगिसकेको छैन, तर अहिलेसम्मको डाटा हेर्दा सकारात्मक देखिएको डाक्टर नेपाल बताउँछन्। भ्याक्सिन बनाउने निकै चुनौतीपूर्ण काम भएको बताउँदै उनले 100 वटा भ्याक्सिन बनाउँदा जम्मा 5 देखि 6 वटा भ्याक्सिन मात्र बजारमा पुग्ने जानकारी दिए। एउटा भ्याक्सिनका लागि अनुमानित लागत 1.5 देखि 2 बिलियन डलरसम्म लाग्ने उनले बताएका छन्। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भोलि पुनः यसै समयमा आउनेछौँ। केन्द्रबिन्दु अनलाइन हेर्दै गर्नुहोला। नमस्कार।